स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भएको छु रुद्र श्रीष। हामीले यो कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँग खास गरी विभिन्न सन्दर्भमा कुराकानी गर्ने गर्दछौँ र आजको श्रृङ्खलामा पनि एउटा नयाँ सन्दर्भका साथ हामी उपस्थित भएका छौँ। यति बेला यो केही समय अगाडि मात्र नयाँ आर्थिक वर्ष सुरुवात भएको छ। साउन महिनादेखि यता झन्डै यो 20मा यो नयाँ आर्थिक वर्ष सुरुवात यता खास गरिकन अब यति बेला वित्तीय संस्थाहरू त्यसमा पनि सहकारीहरूको एक किसिमको चाहिँ साधारण सभा र अधिवेशनको एउटा मौसमको रूपमा पनि यो समयलाई लिने गरिन्छ र नेपालीहरूको महान पर्व बडा दशैं नजिकिँदै गर्दा यसले पनि तीव्रता पाएको अवस्था पनि छ। विभिन्न सहकारीहरूले आफ्नो अनुकूलतामा मिति निश्चित गरेर आफ्नो तयारी अगाडि बढाइरहेका छन्। यसै सन्दर्भमा आजको श्रृङ्खलामा हामी एउटा सहकारीको साधारण सभा र अधिवेशनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्कोमा जुटेका छौँ। आजको श्रृङ्खलामा हामी सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेड जुन पोखराको न्यू रोडमा रहेको छ त्यसको 10औं साधारण सभा तथा अधिवेशनको बारेमा केन्द्रित रहेर हामी आजको श्रृङ्खलामा कुराकानी गर्ने प्रयास गर्दैछौँ। यसमा खास गरेर यो अधिवेशनमा यो साधारण सभामा के कस्ता एजेन्डाहरू प्रस्तुत हुँदैछन् र सहकारी सिद्धान्त बमोजिम यो सहकारी कसरी अघि बढिरहेको छ, कसरी चलिरहेको छ र सहकारी क्षेत्रका समस्या चुनौतीहरू के छन्, त्यसका लागि त्यसको समाधानका निम्ति राज्यको भूमिका के हुन सक्छ र सहकारी सञ्चालकहरूको भूमिका के हुन सक्छ लगायतका विषयमा हामी आजको श्रृङ्खलामा कुराकानी गर्ने प्रयास गर्नेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष विनोद ढुङ्गाना। उहाँसँग आजको श्रृङ्खलामा यिनै विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सर। नमस्कार। आराम हुनुहुन्छ? हजुर ठिकै छ। जोस् अब साधारण सभा सहकारीको आइराखेको छ नजिक है, 9 गते गर्दै हुनुहुन्छ। 9 गते त्यसकै तयारीमा व्यस्त हुनुहुन्छ? एकदमै त्यसकै तयारीमा। तयारी कसरी अघि बढिरहेछ? सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अब हामीले यो 10औं वार्षिक साधारण सभाको सङ्घारमा छौँ। यो वार्षिक साधारण सभालाई हामी एउटा चाहिँ महत्त्वपूर्ण रूपमा हेरिरहेका छौँ। विशेष गरी सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेड स्थापना भएर आज 10औं वर्षसम्म आइरहँदाखेरि हामीले हाम्रा हरेक कार्यक्रमहरूलाई अलिक फरक तरिकाले, अलि चुस्त दुरुस्त तरिकाले तिनै कार्यक्रमहरू तर फरक तरिकाले गर्ने एउटा अभ्यासमा रहेका छौँ। विगतका हाम्रा कार्यक्रमहरू हेऱ्यौँ भने पनि ती कार्यक्रमहरूलाई समीक्षा गऱ्यौँ भने पनि अरू सहकारी अथवा अरू सङ्घ संस्थाका कार्यक्रमहरूभन्दा हाम्रा यस्ता किसिमका कार्यक्रम हुन् अथवा अन्य कुनै किसिमका कार्यक्रमहरू हुन सक्छन्। ती कार्यक्रमहरूलाई हामीले अलिक फरक तरिकाले, अलिक विशेष तरिकाले गर्ने गर्छौँ। त्यो हिसाबले पनि यो 10औं वार्षिक साधारण सभालाई हामी अलिक विशेष तरिकाले गर्ने एउटा तयारी गरिरहेका छौँ। यो कोभिड-19 को एउटा विषम परिस्थितिमा गुज्रिएर आइरहँदाखेरि गत वर्षको साधारण सभा हामीले भने जस्तो तरिकाले अथवा भौतिक रूपमा उपस्थित भएर गर्ने वातावरण रहेन र यो वर्ष चाहिँ हामी अलिक फरक तरिकाले सदस्यहरूलाई चाहिँ उपस्थित गराएर सदस्यहरूकै प्रत्यक्ष उपस्थितिमा र चाहिँ हामीले सहकारी विभाग, सहकारी मन्त्रालयले जुन एउटा चाहिँ नै अनुरोध गरेको छ, यो कोभिड-19 को विषम परिस्थितिमा जुन खालको एउटा अपिल गरेको छ त्यसैलाई आधार मानेर तर पनि अलिकति भव्य तरिकाले गर्ने तयारी गरिरहेको छ। भौतिक उपस्थितिमै गरे पनि यो जुन कोभिड-19 को महामारी अझै यसको जोखिम सकिएको छैन हैन, त्यसका चाहिँ स्वास्थ्यका मापदण्डहरूलाई अपनाएर चाहिँ यहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ हैन। यसपालि त यहाँहरूको सञ्चालक समितिको नयाँ नेतृत्व पनि चयन हुन्छ। हजुर हो, हाम्रो अधिवेशन अथवा निर्वाचनको कार्यक्रम पनि सँगै रहेको छ। हजुर, त्यसको तयारी चाहिँ के छ? त्यसको सन्दर्भमा हामीले अहिले कोभिडको कारणले र सँगै अलिकति भनौँ न संस्थाको नेतृत्व भनेको संस्थाको आगामी कार्यकालको लागि अथवा संस्थाले आगामी गर्ने कार्यदिशाहरू चाहिँ प्रष्ट पार्नको लागि चाहिँ अगाडि बढ्ने एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने एउटा निकाय भनेको सञ्चालक समिति। त्यो भएको हुनाले त्यसको निर्वाचन गर्दाखेरि अलिकति त्यसलाई चुस्त दुरुस्त बनाउनुपर्छ। अलिकति क्षमता भएका साथीहरू, इच्छा भएका साथीहरू, त्यो संस्थालाई चाहिँ लिड गर्न सक्ने किसिमका साथीहरूलाई चाहिँ त्यहाँ चाहिँ उम्मेदवारी हुनुपर्छ र तिनीहरू निर्वाचित हुनुपर्छ भन्ने मान्यताका साथ हामीले अधिवेशनलाई चाहिँ साधारण सभामा अधिवेशनको घोषणा मात्रै अथवा भनौँ न त्यो निर्वाचित पदाधिकारीहरूको घोषणा मात्रै गर्ने गरिकन सबै अधिवेशनका सबै प्रक्रियाहरू निर्वाचन उपसमिति गठन गरिकन अनि त्यसले चाहिँ सबै प्रक्रियाहरू पुर्याएर अनि त्यसलाई चाहिँ हामी घोषणा गर्ने गरिकन लाँदैछौँ। भनेपछि फरक तरिकाले यहाँले पहिले तयारी गरेर घोषणा गर्ने दिनको रूपमा
त्यो 9 गते चाहिँ घोषणा हुन्छ नयाँ सञ्चालक समिति। हजुर, नयाँ सञ्चालक समितिको घोषणा हुन्छ। हामीले 4 गते हामीले चाहिँ सदस्यहरूलाई चाहिँ त्यो प्रक्रिया पुरा गऱ्यौँ र 4 गते नै हामीले नामावलीहरू प्रकाशन गऱ्यौँ, मतदाताहरूको नामावली प्रकाशन गऱ्यौँ, उम्मेदवारी दिन सक्ने किसिमका चाहिँ हामीले ती आचार संहिताहरू तयार गऱ्यौँ। अनि त्यसपछि 6 गते आज मात्रै हामीले चाहिँ नि उम्मेदवारहरू चाहिँ को हुन सक्छन् भनेर उम्मेदवारहरूको दस्ताखत हामीले चाहिँ लियौँ अथवा दरखास्त चाहिँ आह्वान गरेका थियौँ। निर्वाचन उपसमितिले ती सबै प्रक्रियाहरू पुर्याएर हामी चाहिँ तयारी अवस्थामा रहेका छौँ। जोस् अरू बेला भन्दा चाहिँ एउटा साधारण एउटा सामान्यतया भइराख्ने निरन्तर रूपमा जुन गर्नुपर्ने एउटा साधारण सभा भन्दा यसपालिको साधारण सभा अलि विशेष छ। अलि विशेष चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले एउटा कुरा त निर्वाचनको प्रक्रियालाई एउटा घोषणा सभा जस्तो गरिकन त्यसलाई चाहिँ अलिक छोट्याउँदै पनि छौँ, किनभने कोभिड-19 को कारणले पनि अलिकति ती खालका भिडभाडका कुराहरूलाई पनि अलिक कम गर्ने उद्देश्य र सँगै मैले अघि भने जस्तै अब हामीले नेतृत्वको चयन गर्ने भएको हुनाले साँच्चीकै त्यो नेतृत्व गर्न सक्ने किसिमका साथीहरूको चाहिँ त्यहाँ उपस्थिति रहोस् भन्ने हिसाबले हामीले त्यो खालको अभ्यासहरू पहिल्यै सबै प्रक्रियाहरू एकदम प्रजातान्त्रिक हिसाबले ती पद्धतिहरूलाई चाहिँ अपनाएर हामीले त्यसरी अगाडि बढ्दैछौँ। हजुर, जो सहकारीलाई कसरी चुस्त दुरुस्त र व्यवस्थित बनाउने र यसलाई एउटा सफल रूपमा चाहिँ सञ्चालन गर्ने भन्ने हिसाबले त्यो खालको नेतृत्व स्थापित गर्ने गरी तयारीमा हुनुहुन्छ। हजुर, हामी त्यो तयारीमा एकदम पूर्ण तयार लागेका छौँ। यसपालिको साधारण सभामा चाहिँ यहाँहरूले के कस्ता खालका एजेन्डाहरू हुन्छ नि त्यो साधारण सभा प्रस्तुत गर्ने त्यस्ता विषयहरू चाहिँ के कस्ता खालका चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ? सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सायदै हामी यो 10 वर्षसम्म आइरहँदाखेरि हामीले विगतका 3 वर्षहरू हाम्रो लागि एकदमै उल्लेखनीय अथवा एकदमै महत्त्वपूर्ण वर्षहरू रहन पुगे। अथवा भनौँ कारोबारको हिसाबले, सदस्य सङ्ख्या वृद्धिका हिसाबले अनि सदस्यहरूलाई उत्साहित गर्दै हामीले चाहिँ गरेका जुन पनि क्रियाकलापहरू छन् ती सबै हिसाबले चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण वर्षहरू बने। सायदै यो 3 वर्षको कार्यकालमा म अध्यक्ष भइरहँदा मैले जुन हिसाबले साथीहरूको सामूहिक नेतृत्वको एउटा अभ्यास गरेँ अनि सबैले यो नेतृत्व गर्ने एउटा प्लेटफर्म हो यो सहकारी भनेको आर्थिक हामी अब बचत तथा ऋणको कारोबार गर्ने हिसाबले हामी आर्थिकका कुराहरू त गर्छौँ नै, त्यसको बावजुद पनि यो भनेको एउटा सामाजिक संस्था सँगै जोडिएको पनि छ। समाजमै रहेर ती समाजका व्यक्तिहरूले नै एउटा समुदायका व्यक्तिहरूले नै निर्माण गरेको समाजका समुदायका चाहिँ व्यक्तिहरूका बिचमा चाहिँ आर्थिक क्रियाकलापहरू गर्ने कुराहरू भएको हुनाले पनि यसलाई हामीले सहकारीका सिद्धान्तहरू, मूल्य, मान्यता र मर्महरू सबै कुरालाई चाहिँ नै व्यवस्थापन गर्दै सबै कुरालाई स्मरण गर्दै हामीले यो 3 वर्षलाई चाहिँ एकदम महत्त्वपूर्ण वर्ष बनायौँ। यो कारोबारका हिसाबले अनि हामीले गरेका सामाजिक सेवाका कार्यहरूका हिसाबले अनि हामीले गर्ने गरेका अथवा सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडले गर्ने गरेका कार्यक्रमहरू साथीहरूलाई अथवा सदस्यहरूलाई दिने गरेका जुन सुविधाहरू, सेवाहरू ती सबै हिसाबले चाहिँ महत्त्वपूर्ण वर्ष बन्यो। र हामीले चाहिँ अधिवेशन पनि भएको हिसाबले निर्वाचनका कार्यक्रमहरू पनि त्यहाँ जोडिएको हिसाबले हामीले यो पटक चाहिँ अलिकति विशेष किसिमका चाहिँ एजेन्डाहरू अथवा महत्त्वपूर्ण एजेन्डाहरू आर्थिक हिसाबले संस्थालाई जीवन्त राख्ने किसिमका महत्त्वपूर्ण योजनाहरू, महत्त्वपूर्ण चाहिँ एजेन्डाहरू चाहिँ हामीले त्यहाँ लाँदैछौँ। सबैभन्दा पहिलो कुरा त के छ भने हामीले हाम्रो संस्थाको आफ्नै भवन निर्माण गर्ने एउटा तयारीमा जुटेका छौँ। तयारीको एउटा अन्तिम चरणमा हामी सबै प्रक्रियाहरू पुरा गरेर एउटा पारदर्शी ढङ्गले हामीले चाहिँ हाम्रो संस्थाको चाहिँ जग्गा खरिद गर्ने एउटा वातावरण तयार गरिसकेका छौँ। त्यो भएको हुनाले पनि अब हामी यो साधारण सभाबाट माइनर लिएर यो साधारण सभाले हामीलाई चाहिँ त्यो हामीले लगेको एजेन्डालाई चाहिँ पास पक्कै गर्नुहुनेछ र त्यो माइनर अनुसार चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दा हाम्रो संस्थाको आफ्नै जग्गा खरिद गर्ने एउटा तयारीमा छौँ। त्यो हिसाबले पनि त्यो महत्त्वपूर्ण एजेन्डा पनि हामी प्रस्तुत गर्दैछौँ र त्यो जग्गा खरिद गरिसके पछाडि त्यसमा यही वर्ष आगामी वर्ष चाहिँ हामीले भवन निर्माण गर्ने र आफ्नै संस्थाको कार्यालय आफ्नै त्यही भवनमा राखेर आफ्नै भवनबाट चाहिँ कारोबार गर्ने एउटा महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि बढाएका छौँ अथवा त्यो एजेन्डा लाँदैछौँ। त्यो हिसाबले पनि यो साधारण सभा असाध्यै महत्त्वपूर्ण छ। र अर्को कुरा के छ भन्दा हामीले गर्ने गरेका जुन कारोबारका कुराहरू छन् त्यसलाई पनि अबको यो भनौँ न अब अहिलेको समय सापेक्ष प्रविधिको प्रयोग गरेर अलिकति फरक गर्नुपर्छ भन्ने हिसाबले हामी केही मेनुअली सिस्टमहरूलाई घटाएर हामी प्रविधिमा चाहिँ फड्को मार्दैछौँ। अब हामी यो साधारण सभाकै दिनमा हामी चाहिँ
इन्टरनेट ब्याङ्किङको लन्चिङ गर्दैछौँ। हामी उद्घाटन नै हाम्रो संस्थाको चाहिँ मोबाइल एपको चाहिँ उद्घाटन गरेर हामी कार्यक्रमलाई चाहिँ त्यसरी अगाडि बढाउँदैछौँ। त्यो एजेन्डा पनि हामीसँग सँगसँगै जानेछ। अनि त्यसपछि हामी अब क्युआर कोड होइन अहिलेको सूचना प्रविधिका सबै ती संयन्त्रहरूलाई अपनाएर अलिकति वित्तीय क्षेत्रमा चाहिँ अलिकति अब भनौँ न मेनुअल्ली कारोबार गर्ने कुराहरू सबै हट्दै गइरहेको अवस्थामा अझै भन्ने हो भने पछिल्लो समय चाहिँ पैसा बोकेर हिँड्ने कुराहरू पनि अलिकति घट्दै गइरहेको छ होइन। त्यो भएको हुनाले पनि ती कुराहरूलाई पनि पछ्याउँदै हामी चाहिँ अब सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई इन्टरनेट ब्याङ्किङ मार्फत अगाडि बढाउँदैछौँ। त्यसले गर्दाखेरि पनि त्यो एजेन्डा पनि हामी त्यहाँ लाँदैछौँ। अनि त्यसपछि आएर हामीले हाम्रो ओडा अथवा भनौँ न हामी कास्की जिल्लाभरि हाम्रो कार्यक्षेत्र रहेको छ, तथापि हामी 9 नम्बर ओडामा हाम्रो कार्यालय रहेको छ। त्यो हिसाबले पहिलो चरणमा हामी 9 नम्बर ओडाका समुदाय त्यस्ता किसिमका भनौँ न अलिकति विपन्न समुदायहरूका महिलाहरू अथवा महिला शिविर सदस्यहरूलाई चाहिँ लक्षित गरेर हामीले चाहिँ लघु वित्तका कार्यक्रमहरूलाई अगाडि बढाउने एउटा योजनामा पनि छौँ। त्यो हिसाबले ती कार्यक्रमहरूलाई पनि हामीले एजेन्डाको रूपमा राखेका छौँ। यी अब सँगसँगै अब निर्वाचनको एजेन्डा त महत्त्वपूर्ण अर्को एजेन्डा रहिहाल्यो होइन। त्यसले गर्दाखेरि यस्ता महत्त्वपूर्ण एजेन्डाहरू लिएर चाहिँ हामी सदस्यहरूका बिचमा अथवा साधारण सभामा प्रस्तुत हुँदैछौँ। हजुर, जस यहाँहरूको सहकारीको जीवनमा यो जुन 10 वर्षको बिचमा चाहिँ भएका र यो पछिल्लो कालमा यहाँलेको जसरी संस्थाले सहकारीले प्रगति गरिरहेका छ भौतिक हिसाबले पनि यहाँहरू अब संस्थागत रूपमै यसलाई सहकारीलाई अझै संस्थागत र जीवन्त तुल्याउनको लागि एउटा भौतिक हिसाबले पनि फड्को मार्ने गरिकन यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ होइन। हजुर, जस्तो सँगसँगै अघि पनि अलिकति कुरा आयो जुन लोकतान्त्रिक एउटा प्रजातान्त्रिक विधिबाट हामीले नेतृत्व चयन प्रक्रियालाई अगाडि बढाउँदैछौँ, त्यो खालको तयारी गर्दैछौँ भनेर भन्नुभयो। सहकारीहरूले खास गरिकन विभिन्न खालका समाचारहरू हामीले सञ्चार माध्यममा हामीले प्रसारण गरिरहेका पनि हुन्छौँ होइन। विभिन्न सहकारीमा जुन विकृति विसङ्गतिका कुराहरू आउँछन् त्यो किन भयो त भन्दा मूलतः चाहिँ सहकारीका जुन 7 सिद्धान्त चाहिँ छन् त्यो 7 सिद्धान्तको चाहिँ राम्ररी चाहिँ पूर्ण पालन नभएको कारणले गर्दा यस्ता खालका समस्याहरू आए भन्ने किसिमको कुराहरू हुन्छ। यहाँको सहकारीले चाहिँ यो 7 सिद्धान्त पालना गर्ने कुरामा कतिको चाहिँ ख्याल गरेको छ? सबैभन्दा महत्त्वपूर्ण कुराहरू त के छ भन्दा हामीले सहकारीका 7 सिद्धान्तलाई अक्षरशः पालना गरेको चाहिँ नै हामीलाई महसुस छ। र बाहिरबाट हेर्दाखेरि पनि अहिले पछिल्लो क्रममा चाहिँ नि जुन सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कार्यक्रमहरू जति छन् हाम्रो अब भनौँ न बचत सङ्घमा भयो, जिल्ला सहकारी सङ्घ भयो, हाम्रा यी छाता सङ्गठनहरूमा पनि एक किसिमको चाहिँ चर्चा परिचर्चा हुने गर्छ। हामीले गरेका कार्यक्रमहरू अरू भनौँ न अरू सङ्घ संस्थाहरू अरू सहकारी हामी अरू थुप्रै सहकारीहरू पनि छौँ। त्यो भएर ती सहकारीहरूले गर्ने कार्यक्रमभन्दा हाम्रो सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडले गर्ने कार्यक्रमहरू फरक छन्। हामी पहिलो कुरा त सहकारीको 7 सिद्धान्तलाई अक्षरशः पालन गर्दै हामी समुदायप्रति चासो देखाउँछौँ। हामीले हरेक साधारण सभामा हुनसक्छ अथवा चाहिँ हाम्रा संस्थाका चाहिँ नि वार्षिक चाहिँ भनौँ न कारोबार शुभारम्भको दिवस पारेर अनि अरू कुनै कार्यक्रमहरू अथवा कुनै कार्यक्रमको आयोजना गरेर हामी सामाजिक सेवाका कार्यहरूमा पनि जुट्ने गर्छौँ। हामीले गत वर्ष मात्रै हामीले चाहिँ नि ब्लड डोनेसन कार्यक्रम गऱ्यौँ होइन, रक्तदानको कार्यक्रम हाम्रो संस्था मार्फत गऱ्यौँ। अनि त्यसपछि छात्रवृत्तिको कार्यक्रम त्यो चाहिँ हाम्रो रेगुलर नियमित कार्यक्रम छ। हामीले चाहिँ जस्तो हाम्रो ओडामा अथवा हाम्रो कार्यालय रहेको ओडालाई हामी चाहिँ प्राथमिकता दिन्छौँ, पहिलो प्राथमिकता। त्यसपछि हाम्रो कार्यक्षेत्र कास्की जिल्ला, त्यसपछि हामी जिल्लाभरि पुग्ने तयारी गर्छौँ। अनि त्यसमा चाहिँ त्यहाँ रहेका सामुदायिक विद्यालयका विद्यार्थीहरू विपन्न विद्यार्थीहरू जसले चाहिँ गरिब तथा जेनदार विद्यार्थीहरूको लागि हामीले चाहिँ हाम्रो संस्थामा रहेका जस्तो अब हामीले कोर्सहरू बनाएका छौँ। हामीले ती कोर्सहरू मार्फत चाहिँ ती विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिने गर्छौँ। भनेपछि हाम्रो समुदायप्रतिको एउटा चासो महत्त्वपूर्ण चाहिँ शीर्षकमा हामी टेकेका छौँ। अनि सदस्यहरूको आर्थिक सहभागिताको कुराको गर्ने हो भने हामीले चाहिँ अब भनौँ न सदस्यहरूलाई आर्थिक रूपमा चाहिँ सम्पन्न बनाउनुपर्छ, सदस्यहरूलाई नै प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले अगाडि बढेका छौँ। अहिले हामी सबैलाई थाहा भएको कुरा हो कति सहकारीहरू चाहिँ सदस्यमुखी छन् भने कति सदस्यहरू चाहिँ नाफामुखी छन् अथवा व्यावसायिक हिसाबले अगाडि बढेका छन् होइन। भनौँ न सहकारीले कुन उद्देश्यलाई बढी प्राथमिकता राख्छ भन्ने कुराले चाहिँ महत्त्व राख्ने गर्छ। हामीले चाहिँ हाम्रा सदस्यहरूलाई चाहिँ विभिन्न खालका त्यस्ता सुविधाहरू दिएर हामी चाहिँ सदस्यमुखी सहकारीको रूपमा गएका छौँ भन्ने कुराहरू हामी गर्वसाथ भन्न सक्छौँ।
किन भन्दा जस्तो कोभिड-19 को एउटा विषम परिस्थिति आयो, त्यो बेलामा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हाम्रो सहकारी मार्फत हाम्रा सदस्यहरूको परिवारमा जो कोही पनि बिरामी भएर अस्पतालमा रहनु परेको अवस्थामा चाहिँ हामीले चाहिँ रु 1 लाखसम्म उहाँलाई चाहिँ बिना धितो बिना ब्याज निश्चित समयको लागि चाहिँ हामीले 7 अटी कर्जाको व्यवस्था गर्यौँ हैन। त्यो भनेको पनि हाम्रो सदस्यहरूप्रतिको एउटा महत्त्वपूर्ण चाहिँ नि लगाव हो भन्ने मलाई लाग्छ। अनि सँगसँगै फेरि के हो भन्दा कुनै सदस्यको घरमा चाहिँ नि परिवारमा चाहिँ त्यस्तो मृत्युको चाहिँ कुराहरू अब दुःखद घटनाहरू हुन सक्छन्। ती घटनाहरू घट्यो भने हामी उहाँलाई चाहिँ त्यो निश्चित समयको लागि हैन, सदस्यहरूलाई त कहिलेकाहीँ आपत्ति पर्न सक्छ, आर्थिक रूपमा सबैलाई पर्न सक्छ कुनै न कुनै बेला हैन। त्यसले गर्दा त्यस्तो अवस्थाको लागि भनेर हामी फेरि त्यहाँ पनि कर्जा सापटी दिन्छौँ। अनि कोभिड-19 को विषम परिस्थितिमा हामीले 15% चाहिँ नि ब्याज भिनाएका व्यवस्थाहरू गऱ्यौँ हैन। यस्तै यस्तै थुप्रै कार्यहरू गरेर हामी हाम्रा सदस्यहरूसँग पनि सदस्यहरूप्रति पनि हाम्रो चाहिँ त्यो महत्त्वपूर्ण लगाव रहेको छ। अनि अरू थुप्रै कुराहरू जुन सहकारीका 7 सिद्धान्त सहकारीका मूल्य मान्यताहरू छन् ती सबैलाई चाहिँ नि अँगाल्दै ती सबैलाई चाहिँ नि अक्षरशः पालना गर्दै हामी अगाडि बढिरहेको भन्ने चाहिँ हामीलाई लाग्छ। हजुर, यहाँले भने जस्तो सहकारीका 7 सिद्धान्त सँगसँगै भइहाले सहकारीको मूल्य मान्यता र जुन राज्यले तयार गरेको अहिले त 3 तहमै एक सहकारी ऐनहरू तयार भएका छन्, बनेका छन्, एउटा ढङ्गले कार्यान्वयन पनि गएको अवस्था छ। ती सहकारी ऐन अन्तर्गत रहेर पनि यहाँहरूले चाहिँ आफ्नो कारोबारलाई गतिविधिलाई बढाइरहनु भएको छ। हजुर हजुर, अहिले हामीले कस्तो छ भने अब सफ्टवेयर पनि अलि फरक किसिमको सफ्टवेयर राखेका छौँ। अब हामीलाई सायदै अब भनौँ न पहिला चाहिँ हामी सहकारी विभागले अथवा सहकारी क्षेत्रले हामीलाई जसरी चाहिँ हेरिराखेको थियो, अब चाहिँ हामीलाई सायद सहकारी डिभिजन कार्यालयले पहिला हेर्थ्यो, अहिले सहकारी मन्त्रालयले हेरेको छ। किन भन्दा हामी कास्की जिल्लाभरि भएको हुनाले हामीलाई चाहिँ नि प्रदेश अन्तर्गतको सहकारी पर्यौँ हैन। अब चाहिँ हामीलाई सायद अब नेपाल राष्ट्र ब्याङ्कले हामीलाई हेर्नेवाला छ। जसरी चाहिँ नि ब्याङ्क वित्तीय संस्थाहरू अरू ब्याङ्कहरूलाई जसरी हेरिराखेको छ, ब्याङ्कहरू विकास ब्याङ्कहरू कमर्सियल ब्याङ्कहरूलाई जसरी चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ निगमन गरिराखेको छ, नियमन गरिराखेको छ, त्यसरी नै अब हामी सहकारीलाई पनि त्यो अगाडि बढाइराखेको छ सरकारले हैन। त्यो प्रोसेस अगाडि बढाइरहेको सन्दर्भमा अब हामीले हाम्रा सबै गतिविधिहरूलाई पारदर्शी गर्ने, आर्थिक क्रियाकलापहरूलाई पारदर्शी गर्ने अनि त्यो हिसाबले चाहिँ अगाडि बढ्ने एउटा तयारी गरिराखेका छौँ। हजुर, भनेपछि सबै हिसाबले एउटा आर्थिक अनुशासनलाई र आर्थिक पारदर्शितालाई पनि ख्याल गरेर यो सञ्चार सहकारी अगाडि बढिराखेका छ हैन। अब यसमा जुन विभिन्न खालका यो सँगै जोडे धेरै कुरा त आइसक्यो, यो सँगै जोडिने कुरा के भने यो खास गरिकन यो बचत तथा ऋण सहकारी भनिसकेपछि एउटा सदस्यले बचत गर्छ र फेरि आवश्यक परेको खण्डमा फेरि ऋण लगानी पनि गर्ने हुन्छ। त्यसमा चाहिँ जोखिमयुक्त चाहिँ कर्जा जुन जोखिमयुक्त चाहिँ ऋण हुन्छ नि त्यो खालको जारी भएको अवस्था यसमा चाहिँ कतिको छ? सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कुरा गर्दाखेरि चाहिँ हामी जोखिम कर्जा चाहिँ एकदम न्यून भनौँ न शून्य प्राय छ। जस्तो थुप्रै सहकारी सङ्घ संस्थाहरूमा त्यस्ता कुराहरू देखिन्छन्। हामीले किनभने त्यसलाई अलिकति जोखिमलाई न्यूनीकरण गर्नका लागि हामीले त्यही खालका व्यवस्थाहरू गरेका छौँ। हामीले सदस्यसँगै कारोबार गर्दाखेरि पनि धितोमा कारोबार गर्ने हैन, कुनै न कुनै किसिमको चाहिँ सुरक्षणमा चाहिँ कारोबार गर्ने अनि सदस्यहरूको चाहिँ नि आर्थिक सहभागिता अनि सदस्यहरूको ट्रान्जेक्सन भनौँ न त्यो ट्रान्जेक्सन कस्तो प्रकारको छ भनेर उहाँहरूसँग चाहिँ कारोबार गर्ने अनि अपडेट भइराख्ने कुराहरू ती सबैलाई चाहिँ हामीले मध्यनजर गरेको हुनाले र हाम्रो प्रोभिजनमा भनौँ न हाम्रो वासलातहरू हेर्दाखेरि पनि प्रोभिजनमा गएको चाहिँ कुनै पनि लोनहरू त्यस्तो खालको लोन नभएको हुनाले हामी शून्य प्रायमा छौँ। हजुर, जस्तो अहिले चाहिँ पछिल्लो कालमा राज्यले एउटा यो बचत तथा ऋण सहकारीहरूलाई पनि जसरी अरू हिसाबले विषयगत सहकारीहरू जस्तो कृषि सहकारी लगायतका अरू सहकारीहरूलाई त्यो सम्बन्धित कुरामा त हुने भइहाल्यो, तर यो बचत तथा ऋण सहकारीहरूले पनि उत्पादनमूलक क्षेत्रमा चाहिँ हैन 30% लगानी गर्नुपर्छ अनिवार्य रूपमा भन्ने कुराहरू छ। यहाँहरूले चाहिँ त्यो उत्पादनमूलक क्षेत्रमा खालि त्यो बचत तथा ऋण कारोबार मात्रै नभइकन त्यो कुरामा चाहिँ कतिको लगानी भएको छ यहाँ? विशेष गरी हामीलाई अहिले भनौँ न अब सरकारले पनि जसरी चाहिँ ब्याङ्कहरूलाई त्यो खालको एउटा दायरामा ल्याएको छ र सहकारीलाई पनि अहिलेको ऐनले चाहिँ एउटा भनौँ न सर्टेन पर्सेन्ट चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने अथवा चाहिँ कृषिमा लगानी गर्नुपर्ने ती व्यवस्था गरेको छ। त्यो हिसाबले हामीले के गरेका छौँ भन्दा अब हामी त धेरै जसो अधिकांश चाहिँ सदस्यहरू चाहिँ उद्योगी व्यवसायी
कास्की जिल्लामा रहेका होइन जिल्लाभरि छरिएर रहेका उद्योगी व्यवसायी व्यापारी साथीहरू मिलेर यसलाई स्थापना गरौँ र पछिल्लो समयमा चाहिँ हामीसँग भनौँ न उद्योगी व्यवसायीहरूले पनि कृषिलाई चाहिँ नै व्यवसायीकरण गरिराख्नु भएको छ त्यो हिसाबले हामीले कृषिलाई प्रोत्साहन गरेर लोन प्रदान गरेका छौँ र कृषिको लागि भनेर हामीले छुट्टै व्यवस्था पनि गरेका छौँ जस्तो हामीले भनौँ न सहकारीले 14.75% बढीमा हामीले चाहिँ नि ब्याज भनौँ न लिन पाउँछौँ होइन कर्जामा भने हामीले चाहिँ त्यसलाई क्याटेगोराइज गर्दै गर्दै हामीले 10.99 10.99 सम्म हामीले लगानी गरेका छौँ ती हामीले ती कर्जाका प्रकृति हेरेर होइन त्यसरी चाहिँ हामीले दिने गर्छौँ त्यो कर्जाहरू त्यसरी दिँदाखेरि चाहिँ के छ भने जुन सदस्यले होइन हामी सदस्यभित्र कारोबार गर्छौँ त्यो हिसाबले जुन सदस्यले चाहिँ नि कृषिमा लगानी गर्नको लागि हामीसँग चाहिँ नि माग गर्नुहुन्छ उहाँको लागि उहाँलाई प्रायोरिटीमा राखेर उहाँलाई चाहिँ हामी अलिकति सस्तो ब्याज दरमा लगानी गर्ने गर्छौँ त्यो हिसाबले पनि हाम्रो त्यो क्षेत्रमा पनि थुप्रै लगानी रहेको छ र त्यसपछि हामीले सदस्यलाई अलिकति मोटिभेसन गर्नुपर्छ उद्योगी बनाउनुपर्छ उद्यमी बनाउनुपर्छ भन्ने किसिमको अभियान पनि चलाएका छौँ त्यो हिसाबले हामीले चाहिँ कर्जाका शीर्षक पनि त्यस्तै किसिमको राखेका छौँ हामीले उद्यमी कर्जा होइन अनि कर्पोरेट कर्जा भनेर त्यस्ता खालका कर्जाहरूको व्यवस्था गरेका छौँ र हाम्रा सदस्यहरूलाई चाहिँ अलिकति त्यो खालको उत्पादनशील क्षेत्रमा लाग्नको लागि प्रोत्साहन गरिराखेको अवस्था छ हामीले एकजना चाहिँ हाम्रो सेयर सदस्यले चाहिँ यो झिलिङ्गा भनौँ न घरमै आफैले झिलिङ्गा बनाइराख्नु भएको थियो उहाँले बनाउँदै आइराखेको अवस्था थियो भने उहाँलाई हामीले अलिकति मोटिभेसन गऱ्यौँ प्रोत्साहन गऱ्यौँ हामीले लोन प्रदान गऱ्यौँ होइन अलिकति सस्तोमा गऱ्यौँ र चाहिँ उहाँलाई हामीले के गर्यौँ भन्दा एउटा उद्योग खोल्न सक्ने सम्मको वातावरण बनाएको छ अहिले चाहिँ उहाँले आफूले त्यो चाहिँ एउटा झिलिङ्गा उद्योग सञ्चालन गरिराख्नु भएको छ भनेपछि अनि त्यसलाई नै हामी एकदम गर्वसाथ चाहिँ हामी उत्पादनशील क्षेत्रमा पनि लागेका छौँ र हाम्रा सदस्यहरूलाई चाहिँ हामी उद्योगी बनाएका छौँ उद्यमी बनाएका छौँ भनेर लागिरहेको छ हजुर अब अलिकति यो सहकारी क्षेत्रमा विभिन्न किसिमका समस्याहरूको कुराहरू हुने गर्छन् सहकारी सञ्चालकहरूले खास गरिकन यो सरकारले ल्याउने जुन ऐनका विषयमा पनि हामीसँग सरकारवालासँग सल्लाह नगरिकन ल्यायो भन्ने खालको कुराहरू यो सहकारी ऐन निर्माणको सन्दर्भमा त्यो कुराहरू उठेका थिए अद्यापि अहिले पनि जुन यो एउटा सेम अथवा समान प्रकृतिको सहकारीमा चाहिँ एउटा सदस्य छ भने अर्को सहकारीमा त्यही प्रकृतिको सहकारीमा सदस्य बन्न नपाउने जुन कुराहरू छ त्यसले पनि अझै व्यावहारिक रूपमा कानुनमा गइराखेको अवस्था छैन भनौँ न त्यो हिसाबले ठ्याक्कै चाहिँ राज्यको तर्फबाट यहाँहरूको सहकारी सञ्चालनको प्रक्रियामा चाहिँ एउटा सहकारी सञ्चालकको हिसाबले भन्दाखेरि चाहिँ त्यस्ता व्यवधानहरू त्यस्ता अप्ठ्याराहरू त्यस्तो के छ के देख्नुहुन्छ कस्तो छ भने जस्तो विगत लामो समयदेखि होइन सरकारले चाहिँ दोहोरो सदस्यताका कुराहरूको विषयमा सहकारीहरूलाई पटक पटक त्यो खालको चाहिँ नै भनौँ न निर्देशनहरू दिने अथवा व्यवहार पनि त्यही खालको गर्ने अघि हजुरले भने जस्तै कहिलेकाहीँ यस्ता वित्तीय नीतिहरू निर्माणका कुराहरूमा सहकारी क्षेत्रका साथीहरूलाई अथवा सहकारी क्षेत्रका अभियन्ताहरूलाई चाहिँ सँग सहकार्य नगर्ने कुराहरू जुन उठाउनु भयो त्यो वास्तवमा महत्त्वपूर्ण कुरा छ अब सहकारीलाई राज्यले हेर्ने दृष्टिकोण चाहिँ पहिला भनौँ न अलि पछिल्लो समयमा चाहिँ अलिकति थोरै फरक भएर थोरै पोजिटिभ भएर आएको हो कि जस्तो लाग्छ पहिला पहिला सहकारीलाई हेर्ने दृष्टिकोण पनि अलिकति फरक किसिमको थियो जसरी ब्याङ्क वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले नियमन गरेर सञ्चालनमा ल्याइराखेको थियो भने सहकारीलाई यो समुदायबाटै स्वचालित हुने र आफैले माइनट गरेर आफै भित्रबाट चाहिँ भनौँ न समूहबाट चाहिँ स्वचालित भएको हुनाले यसले चाहिँ अलिकति लापरवाही गर्छ भन्ने कुराहरू पनि थिए र पछिल्लो समयमा चाहिँ सरकारले पनि ती नीतिहरू ल्याउँदै खिच्दै अहिले चाहिँ ब्याङ्क वित्तीय संस्था भनिसके पछाडि सहकारीलाई नै वित्तीय संस्थाको रूपमा विशेष गरी चाहिँ बचत तथा ऋणको कारोबार गर्ने संस्थाहरूलाई चाहिँ त्यसरी खिचिसकेको अवस्था छ अब हामीले भनौँ न सहकारीले पनि कुनै चाहिँ नै भनौँ न अब कर्जाका कुराहरूमा होस् अथवा बचत गर्ने कुराहरूमा होस् जुन सरकारको बाउन्ड्री छ नि होइन ती कुराहरूलाई चाहिँ मध्यनजर गरेरै गरिराख्नु पर्नेछ ती अवस्थाहरू सबै सिर्जना भइसकेका छन् अहिले पछिल्लो समयमा त अब भनौँ न कर्जा सूचना केन्द्रहरू होइन देखि लिएर चाहिँ अब तपाईँको चाहिँ नि भनौँ न ब्ल्याक मनीलाई चाहिँ नि अब अलिकति त्यो सरकारले हेर्ने दृष्टिकोण जुन छ नि त्यसलाई चाहिँ जुन हिसाबले चाहिँ कार्यान्वयनमा ल्याइरहेको छ त्यसलाई सहकारीले पनि त्यही हिसाबले अगाडि बढाउनु पर्ने अवस्था छ
हैन। अब हामीले चाहिँ 10 लाखभन्दा बढीको ट्रान्जेक्सनको लागि हामीले राष्ट्र ब्याङ्कमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ यो कहाँबाट आयो, यो पैसा भनौँ न कुन सदस्यले ल्यायो, कहाँबाट आयो, के छ त्यसको चाहिँ नि स्रोत, ती कुराहरू पनि हामीले पनि खुलाउनु पर्ने अवस्था भएको छ। त्यही अनुसारै गइराखेका छौँ हैन। त्यो हिसाबले सरकारले बिस्तारै चाहिँ सहकारीहरूलाई पनि ती खालका कुराहरूमा अगाडि बढाएको छ। यो चाहिँ एकदमै राम्रो कुराहरू छ। अहिले सहकारी ऐन र सहकारी नियमावली बनिसके पछाडि चाहिँ थोरै केही परिवर्तन भएको हो कि भन्ने किसिमको एउटा आवाज त भएको छ। अब जहाँसम्म दोहोरो सदस्यताका कुराहरू छन् यसको विषयमा त धेरै बहस, धेरै छलफल भइराखेको अवस्था छ। अब दोहोरो सदस्यता कस्तो छ भन्दा अब एकै प्रकृतिका नभइकन सहकारीहरू विभिन्न प्रकृतिका सहकारीहरू छन् हैन। कोही सहकारी चाहिँ अब बचत तथा ऋणको कारोबार गर्छन्, कति सहकारीहरू कृषि सहकारीहरू छन्, कति सञ्चार सहकारीहरू छन्, सञ्चार क्षेत्रका सहकारीहरू छन्। त्यस्ता विभिन्न किसिमका चाहिँ सहकारीहरू भएको हुनाले एउटै व्यक्ति चाहिँ अरू सहकारीमा पनि रहने वातावरण चाहिँ बनेकै हो हैन। अब तर सरकारले ल्याएको जुन कुरा छ, अब बचत तथा ऋणको कारोबार गर्ने सहकारीमा एउटा सदस्य चाहिँ एउटै सहकारीमा हुनुपर्छ भन्ने कुरालाई चाहिँ मेरो व्यक्तिगत हिसाबले चाहिँ त्यो स्वागतयोग्य कुरा हो। किन भन्दाखेरि चाहिँ ऊ एक ठाउँमा भइसके पछाडि उसले त्यही कारोबार गर्नुपर्छ, त्यही संस्थालाई राम्रो बनाउनुपर्छ। त्यही संस्थाबाट चाहिँ कारोबार गर्दै गयो भने पक्कै पनि त्यो सहकारी पनि समुन्नत हुन्छ, त्यो व्यक्तिको चाहिँ एउटा चाहिँ भनौँ न आर्थिक चाहिँ हैसियत पनि चाहिँ माथि पुग्छ होला भन्ने मलाई लाग्छ। अनि हाम्रो सहकारी अथवा सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको हकमा कुरा गर्ने हो भने हामीले दोहोरो सदस्यताका कुराहरूलाई चाहिँ एकदमै भनौँ न एकदमै अक्षरशः पालना गरेका छौँ र हामीले चाहिँ अब केवाईएम फर्म भर्ने गर्छौँ हैन। अब त्यो फर्म भर्दाखेरि सो घोषणा गर्नुहुन्छ सदस्यहरूले र हामीले सोध्ने पनि गर्छौँ, अरू सहकारीमा तपाईँ हुनुहुन्छ भने यहाँ रहन मिल्दैन पनि भन्छौँ हैन। अब हामीले सदस्यता दिने बखतमा त एकदमै टाइट गरेका छौँ, तर हामीले जति बेला सहकारी स्थापना गऱ्यौँ त्यति बेला दोहोरो सदस्यताको निकै प्रचलन थियो। त्यो बेलामा भएका सदस्यहरूलाई पनि हामीले उहाँहरूलाई बोलाएर उहाँहरूलाई सोधेर त्यो फर्म भर्न लगाएर अनि त्यो फर्ममा चाहिँ आफूले सो घोषणा गरेर अरू सहकारीमा हुनुहुन्छ भने अरू सहकारीको सेयरलाई चाहिँ उहाँहरूले बन्द गरेर अनि हाम्रो सहकारीमा मात्रै रहनु भएको छ। त्यो हिसाबले सञ्चार सहकारीको हकमा चाहिँ हामी त्यो दोहोरो सदस्यता भएका सदस्यहरू चाहिँ एकदमै भनौँ न कम छौँ अथवा शून्य प्राय नै छौँ जस्तो मलाई लाग्छ। हजुर, जस्तै यहाँले भनिरहेको कुरामा चाहिँ खास गरिकन सरकारले जुन नीति नियममा बाँध्ने कुरालाई चाहिँ हामीले अघि पनि मैले भने केही कुराहरू जस्तो समाचारहरू चाहिँ हामीले प्रकाशन र प्रसारण गरिरहेका हुन्छौँ कि कतिपय सहकारीहरूले चाहिँ अझै पनि त्यस्ता समाचारहरू आइ नै राखेका छन्। सर्वसाधारणका निक्षेप सङ्कलन गरेर उठाएर हिँडेका त्यस्ता खालका समाचार अहिले पनि हामीले पढ्न परेको छ, सुन्न परेको छ, हेर्न परेको छ र हामीले चाहिँ वाचन गर्न परेको छ। यो भनेको एक किसिमले विडम्बना पनि हो। यो कारणले पनि राज्यले अलिक बढी नियमनलाई चाहिँ अलिक ख्याल गर्नुपर्ने, यसलाई अझै कडाइ गर्नुपर्ने त्यो कारणले पनि होला होइन। कतिपय सवालमा चाहिँ जुन सहकारीहरूले गुनासो गर्ने गरेको चाहिँ हामीसँग परामर्श भएन ऐन कानुन बनाउँदाखेरि भन्ने कुराहरू त भइ नै हाल्यो। अहिले यहाँले भनिसक्नु भएको छ कि अहिले अलि सहज हुँदै गएको हो कि भन्ने किसिमको महसुस चाहिँ सहकारीहरूले गरेका रहेछन् भन्ने कुरा यहाँको अभिव्यक्तिबाट पनि थाहा हुन्छ होइन। अब हामी अलिक कार्यक्रमको करिब अन्तिमतिर पनि छौँ। अन्तिमतिर चाहिँ यहाँले यो सहकारी क्षेत्रका समग्रमा जति पनि हामीले कुराकानी गऱ्यौँ, खास गरी त हामी आज सञ्चार सहकारीकै विषयमा अलि बढी कुराकानी गऱ्यौँ, त्यसमा पछिल्लो उसमा चाहिँ सहकारी क्षेत्रको समस्याका विषयमा अलिकति कोट्यायौँ हामीले। अन्तिममा चाहिँ के भन्नुहुन्छ? अन्तिममा के छ भन्दा जस्तो यो सहकारी संस्था भनेको भनौँ न अब सहकारी संस्था भन्नाले हामी बचत तथा ऋणको स्पेसल्ली बचत तथा ऋणको कारोबार गर्ने संस्था भनेको एउटा कति सहकारीहरू हामी छौँ, हामी चाहिँ कस्तो भन्दाखेरि चाहिँ ब्याङ्कको भन्दा अथवा कुनै कमर्सियल ब्याङ्कको भन्दा पनि बढी ट्रान्जेक्सन गर्ने गर्छौँ होइन। अघि सरले भने जस्तै हामी कहिलेकाहीँ सरकारले अथवा सरकारी निकायहरूले हामीलाई हेर्ने दृष्टिकोण चाहिँ कमजोर, तर हाम्रो कारोबार र हाम्रो चाहिँ हैसियत होइन अब त्यो चाहिँ अलिक बढी छ होइन। स्वाभाविक हिसाबमा हामी समुदायभित्रका स्थानीय स्तरका होइन व्यक्तिहरू मिलेर चाहिँ त्यो सहकारी संस्थालाई स्थापना गरेका हुन्छौँ। अघि यहाँले पनि थोरै कुरा निकाल्नुभयो, कतिपय सहकारी संस्थाहरूले चाहिँ अलिकति पैसाहरू उठाउने, बचतहरू सङ्कलन गर्ने अनि त्यसलाई हिनाबिना गर्ने होइन, अनि केही रकमहरू लिएर पनि भाग्ने, ती कुराहरू चाहिँ अलिक पहिलाका कुराहरू। अहिले पछिल्लो समयमा चाहिँ कस्तो भइरहेको छ भने सहकारी क्षेत्रमा पनि अलिकति धेरै कुराहरू पारदर्शी भइरहेको छ। धेरै कुराहरूमा चाहिँ हामीले जुन सफ्टवेयर चलाउँछौँ ब्याङ्कले पनि त्यही सफ्टवेयर चलाउँछ। जहाँ जुन डाटाबेस हामीले चलाइराखेका छौँ त्यो डाटाबेस चाहिँ भनौँ न त्यही क्लाउड चाहिँ हामीले प्रयोग गर्ने हो, जुन चाहिँ
सायद अरू सबै ब्याङ्कहरूले चाहिँ चलाइराखेका छन् होइन। त्यसले गर्दाखेरि पनि हाम्रा वित्तीय कारोबारका कुराहरूको सिलसिलामा चाहिँ सायदै सबै कुराहरू ट्रान्सपरेन्ट हुँदै गइरहेको अवस्था छ, कन्ट्रोल पनि हुँदै गइरहेको अवस्था छ। र अब जहाँसम्म सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कुरा गर्ने हो भने हामी चाहिँ एकदम स्थानीय स्तरका सबै यहीँ भनौँ न पोखरा क्षेत्रकै पोखरामै एउटा उद्यमी प्रकृतिका व्यवसायी साथीहरू अनि अरू सामाजिक सङ्घ संस्थाहरूमा पनि एउटा नेतृत्वदायी भूमिकामा निर्वाह गरेका साथीहरू, यी साथीहरू मिलेर चाहिँ यो भनौँ न सामूहिक नेतृत्वको एउटा अभ्यासका साथमा संस्थालाई अगाडि बढाएका छौँ। त्यो हिसाबले पनि हामीसँग त्यस्ता खालका भनौँ न हामीलाई त्यो खालको छुट छैन कि, त्यो खालको छुट छैन जुन चाहिँ हामी हाम्रा सदस्यहरूका बचत अथवा हाम्रा सदस्यहरूका चाहिँ लगानी तिनलाई चाहिँ हामीले हिनाबिना गर्ने हामीलाई छुट छैन। किनभने हामी एउटा सामाजिक परिवेशमा छौँ, एउटा यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ होइन, यहीँ बढ्यौँ, सबै खालको एउटा सोसल स्टाटस पनि बनाइसकेको अवस्थामा भएका साथीहरू र सेयर धनी साथीहरू पनि त्यही खालका सेयर धनी हुनुहुन्छ होइन। यहीँ व्यापार व्यवसाय गर्ने, यहीँ चाहिँ आफ्नो चाहिँ कर्मथलो बनाएका त्यस्ता साथीहरू भएको हिसाबले पनि हामी सबै मिलेर एउटा चाहिँ एउटा सामूहिक नेतृत्वको अभ्यास गरेको हुनाले पनि हामीसँग ती खालका समस्याहरू छैनन्। हामीले अब पछिल्लो समयमा यो संस्थालाई राइज गर्दै यो संस्थालाई एउटा नमुना संस्थाको रूपमा अगाडि बढाउने हाम्रो प्रयास हो। हामीले मैले अघि पनि भनिसकेँ हाम्रा कार्यक्रमहरू चाहिँ सायदै होइन हामीले अब सदस्यहरूलाई कहिले हामी भ्रमणका कार्यक्रमहरू राख्छौँ, कहिले हामी चाहिँ वनभोजका कार्यक्रमहरू राख्छौँ। त्यो सदस्यहरूका बिचमा फेलोसिप गर्नको लागि हामी त्यस्ता कार्यक्रमहरू राख्ने गर्छौँ। सदस्यहरू बिचमा परिचय गर्ने, एक आपसमा सदस्यहरू बिच संस्थाका विषयमा चाहिँ भनौँ न छलफल हुने ती कार्यक्रमहरू त्यस्ता कार्यक्रमहरू पनि राख्ने गर्छौँ। साधारण सभाका हिस्सामा पनि हामी एकदम चुस्त दुरुस्त गरेर असाध्यै भनौँ न कम खर्चमा तर युनिक तरिकाले गर्ने गर्छौँ। हाम्रो भनौँ न सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कुनै महत्त्वपूर्ण अथवा तपाईँहरूको के हो त नि पहिचान भनेर कसैले भन्यो भने हामी गर्वसाथ चाहिँ हामी त्यही कामहरू गर्छौँ जुन अरू सहकारीले गरेका छन्, तर हामी फरक तरिकाले गर्छौँ। हाम्रो फरक तरिकाले गर्ने चाहिँ हाम्रो एउटा छुट्टै पहिचान हो भनेर हामीले भन्ने गर्छौँ। हामीले यो हामीले गर्ने कार्यक्रमहरू मात्रै होइन, हामीले गर्ने जुन वित्तीय कारोबार छ त्यो कारोबारलाई पनि हामी एकदम चुस्त दुरुस्त र पारदर्शी तरिकाले टेक्नोलोजीलाई पनि एकदमै भरपुर चाहिँ प्रयोग गरेर सेवा सुविधा दिएर जुन चाहिँ ब्याङ्क वित्तीय संस्थाले तत्कालै बजारमा कुनै किसिमका त्यस्ता खालका चाहिँ सुविधाहरू ल्याउने एउटा अवस्था रह्यो भने सायदै सहकारी क्षेत्रमा सञ्चार सहकारीले सबैभन्दा पहिला त्यस्ता टेक्नोलोजीलाई चाहिँ अगाडि बढाउँछौँ भन्ने हामीलाई लाग्छ। त्यसरी अगाडि बढिरहेको संस्था हो र अन्त्यमा अब यो अवसर दिनुभयो। विशेष गरी 10औं वार्षिक साधारण सभाको हामी सङ्घारमा छौँ। हामीले 10औं वार्षिक साधारण सभाभित्र केही संस्थाका नीतिगत कुराहरूलाई संशोधन गर्ने होइन, केही नीतिहरू निर्माण गर्ने र सँगसँगै चाहिँ आएर निर्वाचनको कार्यक्रम पनि सँगसँगै गर्ने भएको हिसाबले र अब भनौँ न संस्थाले आफ्नै घर जग्गा खरिद गर्ने सम्मको एउटा महत्त्वपूर्ण एजेन्डा पनि बोकेर जाने भएको हिसाबले पनि अब हाम्रो यो साधारण सभा चाहिँ इतिहासमा एकदमै महत्त्वपूर्ण साधारण सभाको रूपमा हामीले लिएका छौँ। हामी यसको एकदमै तयारी अवस्थामा रहेका छौँ। अब पर्सि असोजको 9 गते शनिबार दिउँसो 3 बजे हामी चाहिँ सिटी स्क्वायर ब्याङ्क्वेट न्यू रोड पोखरामा चाहिँ यो कार्यक्रम सम्पन्न गर्दैछौँ। हामीले सबै सदस्यज्यूहरूलाई चाहिँ पत्रचार पनि गरिसकेका छौँ। म यो टेलिभिजन मार्फत पनि आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामीले पत्रचार सदस्यहरू सबैलाई पत्रचार गरिसकेका छौँ, सोसल मिडिया मार्फत पनि जानकारी गराइसकेका छौँ, पत्रिका मार्फत पनि जानकारी गराइसकेका छौँ भने यो यहाँको चाहिँ यो टेलिभिजन मार्फत पनि म अनुरोध गर्न चाहन्छु त्यो कार्यक्रममा सबैको उपस्थिति भएर यी महत्त्वपूर्ण निर्णयहरूमा चाहिँ एउटा यहाँहरूले छलफल गरेर पारित गरेर यो संस्थाको वृद्धि विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ सदस्यज्यूहरूले, सेयरधनीज्यूहरूले भन्ने कुरालाई चाहिँ म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यो संस्थालाई भनौँ न कास्की जिल्लाको मात्रै नभई नेपालकै एउटा नमुना सहकारी होइन, एउटा नमुना सहकारीको रूपमा स्थापित गर्नको लागि आफ्नो ठाउँबाट सक्दो प्रयास गर्नको लागि सबैलाई यो मिडिया मार्फत यो टेलिभिजन मार्फत चाहिँ अनुरोध पनि गर्न चाहन्छु। हस्, यहाँलाई धेरै धन्यवाद छ। एकदम व्यस्त हुनुहुन्छ यो सहकारीको 10औं वार्षिक साधारण सभाको तयारीका सन्दर्भमा निकै महत्त्वपूर्ण विषयमा कुराकानी गर्न पायौँ। यहाँ विभिन्न सामाजिक क्षेत्रमा पनि क्रियाशील व्यक्तित्व हुनुहुन्छ। आज अलिक फरक होइन सहकारी क्षेत्रसँग सम्बन्धित रहेर हामीले कुराकानी गर्न पायौँ। यसको लागि यहाँलाई समय र सम्वादको लागि धेरै धन्यवाद छ। थ्याङ्क यू सर। हस्, धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो विनोद ढुङ्गाना, सञ्चार बचत तथा ऋण सहकारी
संस्था लिमिटेड न्युरोड पोखराका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा खास गरेर हामीले सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यही असोज 9 गते शनिबार हुन लागेको 10औं वार्षिक साधारण सभा तथा अधिवेशनका सन्दर्भमा केन्द्रित रहेर हामीले कुराकानी गर्ने प्रयास गरौँ। खास गरी त्यति मात्र नभइकन सहकारी क्षेत्रसँग सम्बन्धित विषयहरूलाई पनि हामीले आजको यो कार्यक्रममा यो श्रृङ्खलामा जोड्ने प्रयास गऱ्यौँ र छलफल गर्ने प्रयास गऱ्यौँ। अर्को श्रृङ्खलामा फेरि अर्का व्यक्तित्व र विषयका साथ हामी उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।